अनंत यात्रा रचना कृष्ण शरण उपाध्याय छंद भुजंग प्रयाग। न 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 य चारै भएमा भुजंग प्रयात, य चारै भएमा भुजंग प्रयात। म संसारको एक यात्री हूँ खास, म बसते उनै ईशका साथ बास। म संसारको एक यात्री हूँ खास, म बसते उनै ईशका साथ बास। मलाई मिल्यो प्रेरणा ईशबाट, म हेर्दै झरे सृष्टिको छाँट काँट। म हेर्दै झरे सृष्टिको छाँट काँट। अनेकौं डुले विश्व ब्रह्माण्ड कैले लिए जन्म लाखौं जुनी खण्ड मैले। मकीरा धमेरा बुटा पात बन्थे, हुने सम्मका घात लाखौं सहन्थे। युगौं सम्म संसार चारी बने म, अनौठा नयाँ जीवधारी बनेम। नराम्रा र राम्रा सबै भोग भोगे, कतै फेरि लोग्ने र नारी बनेम। कतै फेरि लोग्ने र नारी बनेम। सबै माथि आफ्नो प्रतिष्ठा जमाई, कला ज्ञान विज्ञान सारा कमाई। सबै माथि आफ्नो प्रतिष्ठा जमाई, कला ज्ञान विज्ञान सारा कमाए। त्यहाँ नशा मोह तोड्नै परेथ्यो, त्यहाँका नशा मोह तोड्नै परेथ्यो। सबै वस्तु तत्काल छोड्नै परेथ्यो, सबै वस्तु तत्काल छोड्नै परेथ्यो। म संसारकै भव्य माली बनेनी, महाराज ऐश्वर्यशाली बनेनी। चिताको धुवाँ झैं उडेको थिएँ म, कि चङ्गा चुडे झैं चुडेको थिएँ म, कि चङ्गा चुडे झैं चुडेको थिएँ म। यसै बीच बाबा की आमा म हुन्थे, कुनै काल भञ्जा की मामा म हुन्थे। कतै पुत्र पुत्री कतै मित्र हुन्थे, कतै पुत्र पुत्री कतै मित्र हुन्थे।
अनौठा यिनै खेलका चित्र हुन्थे। अनौठा यिनै खेलका चित्र हुन्थे। सुसम्बन्ध नाता सबै तोड्नु पर्थ्यो। सुसम्बन्ध नाता सबै तोड्नु पर्थ्यो। सबै सम्पदा त्यही छोड्नु पर्थ्यो। म पाउन्न थिएँ गर्न थोरै प्रतीक्षा। स्वयंलाई यात्रा विषय मोड्नु पर्थ्यो। स्वयंलाई यात्रा विषय मोड्नु पर्थ्यो। स्वयंलाई यात्रा विषय मोड्नु पर्थ्यो। रहेको छ यात्रा अविच्छिन्न जारी। रहेको छ यात्रा अविच्छिन्न जारी। कुनै हाल पुग्नै छ संसार पारी। कुनै हाल पुग्नै छ संसार पारी। कसैको कुनै साथले हुन्न केही। कसैको कुनै साथले हुन्न केही। स्वयं फाड्नु पर्ने छ यो शीश नुघारी। स्वयं फाड्नु पर्ने छ यो शीश नुघारी। म थाक्दै छु गल्दै छु यात्रा कडा छ। म थाक्दै छु गल्दै छु यात्रा कडा छ। सबैतर्फ उस्तै चुनौती खडा छ। मिले यी सको दृष्टिले पार हुन्थे। उनैको कृपा वृष्टिले पार हुन्थे। उनैको कृपा वृष्टिले पार हुन्थे। सबै जीवको हुन्छ यात्रा अनन्त। बिना ईशको भक्तिले हुन्न अन्त। सबै जीवको हुन्छ यात्रा अनन्त। बिना ईशको भक्तिले हुन्न अन्त। त्यसैले प्रभु भक्तिको भेउ पाऊँ कि तार्ने कुनै शक्तिको छेउ पाऊँ। कि तार्ने कुनै शक्तिको छेउ पाऊँ। सबै जीवको हुन्छ यात्रा अनन्त। बिना ईशको भक्तिले हुन्न अन्त। त्यसैले प्रभु भक्तिको भेउ पाऊँ कि तार्ने कुनै शक्तिको छेउ पाऊँ। कि तार्ने कुनै शक्तिको छेउ पाऊँ। शक्तिको छेउ पाऊँ। जय होस् कृष्ण शरण उपाध्याय।